मलाई अफिसबाट निकालियो, मलाई फायर गरिएको थियो। त्यति बेला मलाई लाग्यो कि अब यसको अगाडि केही छैन। दिल्लीमा जन्मेकी ट्विंकलको बाल्यकालदेखि नै फेसन डिजाइनर बन्ने इच्छा थियो, तर उनलाई यो थाहा थिएन कि जुन कम्पनीमा उनलाई पहिलो नोकरी मिल्नेछ त्यहाँ उनीसँग के हुनेछ। म खुसी थिएँ कि म आफूले चाहेको लाइनमा नै जब गर्न जाँदैछु, तर त्यहाँको वातावरण देखे त मलाई लाग्यो कि मैले यो के लाइन रोजे आफ्नो लागि सायद गर्नु हुँदैन थियो। ट्विंकलका सिनियरहरूद्वारा राम्रो व्यवहार नगरिएको कारण उनी साह्रै निराश भइन् अनि म राति सुत्न सक्दिन थिए, डिप्रेसनमा जान्थे, र एक समयमा मलाई यस्तो लाग्यो कि ट्विंकल यसको अगाडि तिम्रो जीवन छैन। जब ट्विंकल यस निराशाबाट जुझिरहेकी थिइन् त्यति नै बेला उनलाई एउटा फोन कल आउँछ जसले उनलाई एकदमै तोडिदिन्छ। त्यति बेला म कहीँ बाहिर थिएँ र त्यति बेला मलाई म्यानेजमेन्टको फोन आयो र मलाई भनियो कि ट्विंकल भोलिदेखि अफिस आउनु पर्दैन। उनीहरूले कारण यो दिए कि तिम्रो काम मन परेन। ट्विंकलको जीवनमा अब सबैभन्दा ठूलो प्रश्न थियो कि अब उनले अगाडि के गर्ने हो। त्यति बेला मेरा सारा दिन यसरी बित्दै थियो कि न त कुनै जब थियो, न कुनै आयको स्रोत जसमाथि म निर्भर हुन सकौँ। त्यसको कारण म झनै धेरै डिप्रेसनमा गए अनि त्यस समय आफैलाई झनै एक्लो भएको महसुस गरे। त्यस परिस्थितिमा ट्विंकललाई आफ्ना केही यस्ता साथीहरूको याद आयो जसले उसलाई केही वर्ष अघि प्रभुको बारेमा बताएका थिए अनि एउटा बाइबल पनि दिएका थिए। त्यस समय मलाई प्रभुको वचन याद आयो अनि जब मैले बाइबल खोलेर पढेँ त प्रभुको यस वचनले मलाई छोयो। त्यो वचन यो थियो कि तिमीलाई सबैले त्याग्न सक्छन् तर म तिमीलाई कहिल्यै त्याग्ने छुइनँ, किनकि हाम्रो परमेश्वर कहिल्यै सुत्नु हुँदैन न झप्किलिनुहुन्छ। त त्यसबेला यो वचन परमेश्वरले मलाई दिनुभयो र अर्को वचन छ कि मार्ग, सत्य र जीवन केवल अनि केवल प्रभु यसु नै हुनुहुन्छ। अब ट्विंकललाई यो विश्वास थियो कि प्रभु यसु मसीह स्वयं उनीसँग हुनुहुन्छ, त उनले प्रार्थना गर्दै फेरि नोकरी खोज्ने प्रयास गरिन् अनि केही दिनमा नै उनलाई इन्टरभ्यूको लागि एउटा कल पनि आयो। त्यहाँ जब मैले इन्टरभ्यू दिए उनीहरू यति फ्रेन्डली फ्यामिली जस्तो लाग्दै थियो, जहाँ म कुरा गर्न सक्छु, आफ्नो विचार सामुन्ने राख्न सक्छु, यहाँ म सेटिस्फ्याक्सनका साथ जब गर्न सक्छु। त्यहाँ मेरो नियुक्ति ग्राफिक डिजाइनर र बिजनेस डेभलपमेन्ट एक्जिक्युटिभको रूपमा भयो र म त्यस जबमा निकै हदसम्म सन्तुष्ट थिएँ जो म पहिला एकदमै थिइनँ। र मैले यो कुरा बुझेँ कि कुनै पनि चिज असम्भव हुँदैन जीवनमा। यदि तपाईँ प्रभुको साथमा हुनुहुन्छ भने परमेश्वरले त्यसलाई हरेक चिजलाई सम्भव बनाउन सक्नुहुन्छ। त पहिलेको जो फेज थियो जब म अपमानित भएँ, ती सबै चिजले अब मलाई एकदमै असर गर्दैन, ती कुरा एकदमै याद पनि आउँदैन। आज ट्विंकल धेरै खुसी छिन् र उनी आफ्नो नयाँ नोकरीमा सन्तुष्ट पनि छिन्। उनी बताउँछिन् कि त्यस कठिन समयमा उनलाई एक यस्तो चिज प्राप्त भयो जसको उनलाई कुनै आशा नै थिएन। यस नयाँ नर्मल फेजमा मैले परमेश्वरको महत्त्वलाई बुझ्न सके र परमेश्वरको उपस्थितिलाई मैले निकै हदसम्म महसुस गरे र अहिले म परमेश्वरसित जोडिएकी छु। जब म प्रार्थना गर्दछु त उहाँले आशिष दिनु नै हुन्छ भन्ने आज मेरो विश्वास छ।